MCC samjhauta IPS kai euta ang ho. Tyo samjhauta pahile Sherbahadur ji ko pala ma bhayo. Dosro patak KP Oli ji ko pala ma bhayo. Dui patak samjhauta bhayeko tyo MCC samsadbata anumodan bhayisakeko cha. Tyo anumodan bhayeko cha ra tyasma Nepal pakshalai pratibaddha garauna athawa deshvyapi rupma birodh bhayireko janmatlai shithil garaunako nimti 12 bunde byakhyatmak ghoshana pani samavesh garieko cha. Tyo byakhyatmak ghoshana hamilai naitik rupale pratibaddha garauncha tara America गराउन सक्दैन हामी त्यसमा गइसकेका छौ अब त्यसले के कति परिणाम दिने हो भविष्यमा थाहा होला तर हामीले व्याख्यात्मक प्रतिबद्धतामा घोषणामा हामीले भनेका छौ कि जे जे त्यो एमसीसी सम्झौता भित्र परेका छन् तिनी सबै हामीले मान्दैनौ यो मान्ने छैनौ यो मान्ने छैनौ भनेर भनिएको छ अब मान्ने नमान्ने हाम्रो चाहिँ कुरा हो यतिकैमा एसपीपी State Partnership Program आयो, Project आयो. यसलाई मीडियाले जब बाहिर ल्यायो, त्यसपछि अरु धेरै जस्तै म पनि ज्यादै संवेदनशील भए, झसङ्ग भए कि यो SPP सम्झौता वास्तवमा नेपाललाई अमेरिकी सैनिक गठबन्धनको हिस्सा बनाउनको निम्ति ल्याइएको प्रश्न भयो जब समाचारहरु हेर्न थालियो जब त्यसका पक्ष विपक्षमा विचारहरु आउन थाले कि हामी कुनै पनि हालतमा नेपाललाई त्यसमा संलग्न गराउन हुँदैन यो नेपाली कांग्रेसका नेताहरुले पनि बुझ्नुभयो अरुले पनि बुझ्नुभयो नेकपा एमालेका लगायत अरु धेरै साथीहरुले सबै संसदमा रहेका पार्टीहरुले संसदले समेत बुझेको महसुस मलाई भएको छ र यसको सम्बन्धमा एउटा विवाद सुरु भयो कसवाला विवाद सुरु भयो भने जब संसदमा कुरा उठ्यो प्रतिनिधि सभामा उठ्यो कि एसपीपी पास गर्नकै निम्ति सहमत हुनकै निम्ति प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ भन्ने विषय उठ्यो र त्यसको केही समयपछि परराष्ट्र मन्त्रीले प्रतिनिधि सभामा जवाफ दिनुभयो हामी एसपीपी सम्झौतामा जान खोजेकै हो तर जसरी प्रचार भएको छ यो सैनिक गठबन्धन भनेर त्यो होइन त्यस भएर सरकार त्यसमा जान खोजेकै रहेछ भन्ने कुरा पुष्टि भयो परराष्ट्र मन्त्रीले झुटो बोल्नु भएको होइन होला संसद त्यो पनि संसदमा आएर झुटो बोल्न पर्ने आवश्यकता पर्दैन र अब शेरबहादुर जीको प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री शेरबहादुर जी कहिलेकाहीँ शेरबहादुर जी मात्रै भन्ने पनि आउँछ किनकि हाम्रो दोस्ती लामो कालदेखि भइरहेका हुनाले म त्यसो पनि भन्छु उहाँ देशको विकास हुन्छ भने के गर्नुपर्छ भने के गर्नुपर्छ सबै गर्ने भनेर भनिदिनुहुन्छ कसैले सहयोग गर्छ हात हात थापिहाल्न पर्छ उहाँको चरित्र त्यस्तो हो र त्यसले उहाँलाई पनि धेरै नोक्सान गरेको छ राष्ट्रलाई पनि नोक्सान गरेको छ सम्भवतः नेपाली काङ्ग्रेसलाई पनि नोक्सान गरेको हुनुपर्छ अहिले एसपीपी आउँदा बित्तिकै उहाँ तयार हुनुभयो यसलाई स्वीकार गर्नको निम्ति र यो अहिले पछि नेपाली काङ्ग्रेस पार्टीले त्यसमा सहमत नहुने त्यसमा त्यो सम्झौता गर्दै नगर्ने भनेर भन्ने निर्णय गर्यो र सदनमा पनि आएर सरकारको तर्फबाट हामी सम्झौता गर्दैनौँ यो सरकारले सम्झौता गर्दैन भनेर प्रधानमन्त्रीको तर्फबाट बोल्नु भएपछि गृहमन्त्री बोल्नु भएपछि अब स्पष्ट भयो एसपीपी नेपालको शिरमाथि वज्र प्रहार हुनेवाला थियो त्यो त्यसबाट हामी मुक्त भएका छौँ Service Rasta
स्वास्थ्य बचत र मुद्दती खाता।